खोज खबरमा रेखा पौडेलको नमस्कार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चुनावमा भारी व्यवधानले हारको सामना गर्न परेपछि गोर्खा जनमुक्ति युवा मोर्चाले पनि गर्यो समीक्षा सभा। दलको कार्यनीतिमा गर्नुपर्ने बदलावहरूबारे भयो चर्चा। कालेबुङमा विभिन्न ठाउँहरूमा पर्यावरण दिवस पालन। वायु प्रदूषण रोकौँ भन्ने नारासितै रोपे बिरुवा अनि गरे सचेतना कार्यक्रम। नेसनल इनोभेसन फाउन्डेसन इन्डिया र साइन्स सेन्टरको आयोजनामा इनोभेसन फेस्टिभल 2019 सम्पन्न। विद्यार्थीहरूलाई इनोभेसन मोडल सम्बन्धी जानकारी दिने उद्देश्य। अनि मुस्लिम समुदायहरूद्वारा कालेबुङमा ईद पर्व धुमधामसित पालन। रमजान महिनाको समापन गर्दै एकाअर्कालाई दिए बधाई। लोकसभा अनि दार्जिलिङको उपचुनावमा भारी व्यवधानले हारको सामना गर्न परेपछि गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले पनि आज समीक्षा सभा गर्दै पार्टीको कार्यनीतिमा गरिन पर्ने बदलावहरूबारे चर्चा गरेको छ। सभाबारे युवा मोर्चा सचिव अमित बस्नेतले जानकारी दिएका छन्। विशेष गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको आज एक बैठक पार्टी कार्यालयमा सम्पन्न भयो। यो बैठकमा 13 समष्टिबाट हामीले प्रेसिडेन्ट सेक्रेटरी युवा मोर्चा र जिल्ला समितिको सदस्यहरूलाई आमन्त्रित गरेका थियौँ। उहाँहरू सबैजना आउनुभयो, उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यो मिटिङ चाहिँ समीक्षा सभा, अहिले प्रत्यक्ष भारतीय सङ्गठनको समीक्षा सभा भइरहेको छ र आज चाहिँ युवा मोर्चाको यो समीक्षा सभा थियो। चुनावको रिजल्ट पछाडि हामीले समीक्षा गरिरहेका छौँ। यो परिणाम जुन परिणाम अगाडि आएको छ, यो परिणाम हुनुमा हाम्रो कहाँनिर कमजोरीहरू थियो, त्यो कमजोरी हाम्रो साङ्गठनिक कमजोरीहरूलाई हामीले खुट्याउने कामहरू गरिरहेका छौँ। सँगसँगै युवा मोर्चाले आगामी दिनमा के गर्नुपर्ने, साङ्गठनिक रूपले हामी कसरी बलियो हुनुपर्ने, यो विषयमा पनि हामी तल्लो स्तरबाट नै सुझावहरू लिइरहेका छौँ। अब ग्रामीण स्तरमा अथवा शाखा र प्रशाखा स्तरमा हाम्रो साथीहरू छन्, उहाँहरूले महसुस गरेको कमी कमजोरीहरू है, उहाँले महसुस गरेको आवश्यकताहरूलाई हामीले सुनेर हामी उहाँहरूको फिडब्याक लिएर हामी अर्को रणनीति तयार गर्न गइरहेका छौँ। र आज एकदमै राम्रो सौहार्दपूर्ण यो सभा सम्पन्न भएको छ। उहाँहरूले खुलेर आलोचना गर्नुभएको छ, कतिवटा कुराहरूमा फेरबदल गर्नुपर्ने, कतिवटा कुराहरूमा पार्टीले जनमुखी योजनाहरूलाई अगाडि ल्याउनुपर्ने कुराहरू उहाँले सुझाव राख्नुभएको छ। यसलाई हामीले एक्सेप्ट गरेका छौँ, हामी रेजुलेसन लिएका छौँ। अब यो रेजुलेसन हामी कालेबुङ जिल्ला समितिलाई बुझाउनेछौँ, त्यसरी नै हामी केन्द्रीय समितिमा पनि फरवर्ड गर्नेछौँ र आगामी दिनमा जनमुखी योजनाहरू लिएर जनताको जनतालाई फाइदा हुने, जनताको लागि हामी खडा हुने एउटा सङ्गठन, सशक्त सङ्गठन निर्माण गर्नको लागि हामी मैदानमा उत्रिने एउटा निर्णय हामीले पारित गरेका छौँ। युवा मोर्चा र युवा साथीहरूको लागि यो एउटा सङ्गठन हो र पहाडको युवाहरूलाई अहिले हाम्रो माननीय अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्रीमान अनित थापाज्यूले अब यो रोजगारलाई प्राथमिकता दिने जिटिएले र रोजगारको माध्यमबाट काम गर्ने भनेर जुन उहाँले प्रतिश्रुति राख्नु भएको छ, यसलाई हामी एकदम खुलेर स्वागत गर्छौँ कि पहाडको युवाहरूमा सबैभन्दा ठुलो समस्या नै एउटा बेरोजगारी हो। पहाडको ठुलो समस्या गाडे घाउ नै बेरोजगारी हो र बेरोजगारी युवाहरूले रोजगार पाउँछ र आफ्नै ठाउँमा, आफ्नै गाउँमा है, आफ्नो घरमा बसेर नै रोजगारी गर्न पाउँछ, उहाँहरू यहाँनिरै बसेर आफ्नो जीवनयापन गर्न पाउँछ। यो दिशातिर उहाँले काम गर्ने एउटा जुन प्रतिश्रुति दिएको छ, यसलाई हामी स्वागत जनाएर योमाथि अझै हामी थुप्रै सुझाउहरू राखेर युवाहरूले चाहिँ एउटा निकास पाउनुपर्छ, युवाहरूको समस्याको निकास हुनुपर्छ भन्ने हामी साङ्गठनिक रूपले पनि उहाँलाई सुझाव राख्छौँ। नेसनल इनोभेसन फाउन्डेसन इन्डिया अनि कालिम्पोङ साइन्स सेन्टरको संयुक्त आयोजनामा आजदेखि 2 इनोभेसन फेस्टिभल आरम्भ भएको छ। नेसनल इनोभेसन फाउन्डेसन इन्डिया र साइन्स सेन्टर कालिम्पोङको संयुक्त आयोजनमा साइन्स सेन्टरको इनोभेसन फेस्टिभल 2019 सम्पन्न भएको छ। यहाँको डेलो परिसरमा अवस्थित साइन्स सेन्टरमा आजदेखि सम्पन्न 2 उत्सवमा उत्तर दिनाजपुरबाट सुरज दास, बर्धवनबाट दिगान्तिका बोस अनि सुदीप बोस, पश्चिम सिक्किमबाट विष्णुहाङ लिम्बू, दार्जिलिङबाट राहुल पटेल, अमरजित साहानी, अमरेश भारती, अजित पौल साथै गुवाहाटीबाट भवेश दास अनि लाहर ज्योति दास उपस्थित थिए। फेस्टिभलमा विभिन्न प्रकारका अवार्डहरू जितिसकेका उत्कृष्ट इनोभेटिभ मोडलहरू प्रदर्शनीमा राखिएको छ।
फेस्टिभल अवधि विद्यार्थीहरूमा साइन मोडल प्रतियोगिता पनि सम्पन्न हुने भएको छ भने उत्कृष्ट मोडललाई पुरस्कृत गरिने भएको छ। विभिन्न स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको फेस्टिभलबारे जानकारी दिँदै साइन्स सेन्टरका क्युरेटर बिबी गुरुङले भनेअनुसार नानीहरूलाई इनोभेटिभ मोडलबारे जानकारी दिनु, यसलाई कुन स्तरसम्म लान सकिन्छ भनेर बुझाउनु साथै इनोभेटिभ मोडललाई कुन विभागद्वारा सहयोग प्रदान गर्न सकिन्छ भनेर जानकारी दिनु नै फेस्टिभलको मूल उद्देश्य रहेको बताए। यो यो खालको फेस्टिभल हामीले सँगसँगै गर्नुपर्छ, यो गभर्मेन्ट अफ इन्डियाबाट त्यो प्रकारको हामीले निर्देश छ। र यसपालि त हामीले यो नेसनल इनोभेसन फाउन्डेसन गभर्मेन्ट अफ इन्डिया र साइन्स सेन्टरको एउटा संयुक्त रूपमा चाहिँ हामीले एउटा इनोभेसन फेस्टिभल 5 र 6 तारिक जुनमा अर्गनाइज गरिरहेको छौँ। र यसमा चाहिँ तपाईँको नेसनल इनोभेसन फाउन्डेसन मार्फतै देशका विभिन्न क्षेत्रबाट इनोभेटर्सहरू जस्तै नेसनल अवार्ड पनि जितेका र जसका जुन कामहरू छ त्यो अलरेडी पेटेन्ट पनि भइसकेको छ, ती मोडलहरू चाहिँ यहाँनिर डिस्प्लेमा राखिएको छ। र यो कार्यक्रम गर्नुको विशेष उद्देश्य चाहिँ हाम्रा यस क्षेत्रका नानीहरूले इनोभेटिभ मोडल कसरी डेभलप गर्नु, एक्चुअली इनोभेटिभ मोडल के हो र यसरी इनोभेटिभ मोडल गरिसकेपछि त्यसलाई हामीले कुन कुन स्तरसम्म लान सक्छ र गभर्मेन्टको कुन चाहिँ सेक्सन छ, कुन चाहिँ डिपार्टमेन्ट छ जसबाट चाहिँ त्यो इनोभेटरहरू चाहिँ आर्थिक रूपमा होस् चाहे त्यसलाई पेटेन्ट गर्नुमा होस् कुनै पनि किसिमको टेक्निकलदेखि लिएर कुनै पनि किसिमको सहयोग कहाँबाट पाउन सक्छ, त्यो एउटा सहयोग र हाम्रो नानीहरूले जान्न सकोस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम हामीले अर्गनाइज गरेको हौँ। र आजको पहिलो दिनको कार्यक्रममा के छ, भोलि दोस्रो दिनको कार्यक्रम यो हामीले विशेष आजको कार्यक्रममा तपाईँ के छ भने दुई दिनको कार्यक्रममा एउटा तपाईँको नेसनल लेभलको इनोभेटर त हामी समक्ष उहाँहरू गइरहेको छ, सँगसँगै उहाँहरूले जुन चाहिँ नानीहरू छ उहाँहरूको त्यो इनोभेटर र हाम्रो स्कुलबाट आएको नानीहरू बिचमा एकाको इन्ट्राक्सन अवश्य हामीले त्यो हामी गर्छौँ। सँगसँगै हामीले यो स्कुल र कलेज लेभलमा दुईवटा क्याटेगोरी, कलेज लेभल र स्कुल लेभलको दुईवटा क्याटेगोरी छ, त्यसमा चाहिँ एउटा साइन्स मोडल कम्पिटिसन पनि छ, त्यसमा हामीले त्यसमा जित्नेहरूलाई फर्स्ट सेकेन्ड थर्ड पुरस्कार भएको। सँगसँगै कालिम्पोङमा एउटा 3 एनजिओ छ, एउटा छ तपाईँ हिमालयन साइन्टिफिक सोसाइटी फर फन्डामेन्टल रिसर्च र तपाईँको इस्टर्न हिमालय ग्रिन इनिसिएटिभ रिसर्च एन्ड कन्जर्भेसन ट्रस्ट र तपाईँको एउटा टेक्नोलोजिकल एउटा तपाईँको एउटा प्राइभेट लिमिटेड छ। र त्यो कालिम्पोङ यो 3 एनजिओ मार्फतै हामी यो बेस्ट अफ द बेस्ट मोडललाई हामी अवार्ड पनि दिन गइरहेको छौँ। एउटा छ तपाईँको हिमस्फायर इनोभेसन अवार्ड, अर्को छ इएचजिआई रिसर्च एन्ड कन्जर्भेसन तपाईँको यो गान्धियन अवार्ड र तपाईँको अर्को छ बेस्ट आइडिया अवार्ड। यो जुन चाहिँ अवार्ड र तपाईँको यो फर्स्ट सेकेन्ड थर्ड हुने जुन चाहिँ कार्यक्रम चाहिँ हामी घोषणा थियो भोलि 6 हामी गरेर हाम्रो अतिथिहरू मार्फत नानीहरूलाई पुरस्कार वितरण गर्नेछौँ। कालेबुङको विभिन्न सामाजिक संस्थाहरूद्वारा आज छुट्टा छुट्टै कार्यक्रममा विश्व पर्यावरण दिवस पालन गरिएको छ। वायु प्रदूषण रोकौँ भन्ने नारासहित विश्व पर्यावरण दिवस पालन गरिएको हो। विश्व पर्यावरण दिवस 5 जुनका दिन पर्यावरणको संरक्षणको निम्ति विश्वभरि पालन गरिन्छ। पर्यावरण सम्बन्धी वैश्विक स्तरमा राजनैतिक एवं सामाजिक जागृति ल्याउने उद्देश्यले वर्षैपछि पालन गर्ने विश्व पर्यावरण दिवस यता कालेबुङमा पनि पालन गरियो। कालेबुङका विभिन्न सामाजिक संस्था, जिल्लापाल कार्यालय, नगरपालिका, स्कुल आदिले यस अवसरमा रुखका बिरुवा रोपण, सचेतना कार्यक्रम इत्यादि विविध कार्यक्रमहरू आयोजना गरेको थियो। यस अवसरमा सामाजिक संस्था मनी ट्रस्टले बोङबस्ती स्थित गणेश हाई स्कुलका विद्यार्थी एवं शिक्षक शिक्षिकाहरूसित विश्व पर्यावरण दिवस पालन गर्यो। मनी ट्रस्टले हाम्रो यो गणेश हाई स्कुलमा जुन एउटा इनिसिएटिभ लिएर आएर यहाँ मलबेरीको वृक्ष रोपण गर्नुभयो, यो हामी त उत्सुक थियौँ, हामीले यहाँ बार बार गर्थ्यौँ र उहाँहरूले पनि हामीसित आएर यहाँ हाम्रो ठाउँमा यसरी जुन यो प्लान्टेसन जुन हुँदैछ यसमा चाहिँ 2 किसिमको फाइदा भयो नि, खालि
हरियो पौधा मात्रै बढाउने होइन तर यसले भविष्यमा गएर आउँदो पिँढीको लागि केही लाभ पनि दिने र यहाँ किम्बुको किरा पाल्ने प्रोभिजन पनि हुने यस्तो खालको कार्यक्रम गरिदिनु भयो उहाँहरूसँग हामी हार्दिक आभारी छौँ। उहाँहरूले जुन इनिसिएटिभ लिएर हामीहरूलाई यहाँ आएर यो कार्यक्रम गर्न सघाउनु भयो र हामीले यो कार्यक्रम गर्न सक्यौँ। आजको यो कार्यक्रममा हामी सबै यहाँ उपस्थितहरूलाई धन्यवाद पनि दिन्छौँ र हामीले प्रत्येक दिन नै यो पर्यावरण सम्बन्धी नानीहरूलाई ज्ञान पनि दिइरहेका छौँ र हाम्रो ज्ञान चाहिँ त्यो हो कि हामी चाहिँ खालि प्र्याक्टिकल गर्नेमा जान्छौँ, थ्योरिटिकल त बेसी नै भइहाल्यो र प्र्याक्टिकल पनि हामी एप्लिकेबल गर्न सकौँ। प्रत्येकले यसलाई हामीले एउटा सन्देश लिएर हरेकले पनि जसले पनि सुन्छ बुझ्छ यो विषयमा प्र्याक्टिकल काम गर्न थालौँ। अब हामीले पर्यावरणलाई बचाउँ, यदि हामीले बचायौँ न र यो दिनलाई विश्व पर्यावरण दिवसलाई राम्रोसँग मान्यौँ न यसलाई हामीले हल्का लियौँ भनेदेखि भोलिको दिन हामी आफै चपेटमा पर्छौँ। हाम्रो विशेष भन्नु यही हो र हामी गणेश हाई स्कुलबाट पनि यस वर्ष पनि हामीले विश्व पर्यावरण दिवस मनायौँ मनी ट्रस्टको सहयोगमा उहाँहरूको तत्त्वावधानमा दुईजनाको कम्बिनेसनमा जुन हामीले कार्यक्रम गऱ्यौँ यसको लागि म सबैजनासँग आभारी पनि छु र यो कार्यक्रमको लागि जो जसले यसमा सहभागिता पनि जनाउनु भयो उहाँहरूको लागि धन्यवाद पनि म ज्ञापन गर्छु। यस अवसरमा ट्रस्टका प्रतिनिधि एवं शिक्षकहरूले पहिलो चरणमा पर्यावरण दिवसको औचित्य बुझाउँदै विद्यार्थीहरूलाई सचेतना प्रदान गरेका थिए भने दोस्रो चरणमा किम्बुका बिरुवाहरू रोपण कार्यक्रम सम्पन्न भएको थियो। विगत वर्ष 15,000 बिरुवा रोप्न सक्षम ट्रस्टले यस वर्ष 20,000 बिरुवा रोप्ने सङ्कल्प लिएको अनि यो अभियान महिनाभरि नै चल्ने ट्रस्टका अध्यक्ष सुभाष एम सिंहले बताएका छन्। लेट्स सेभ इन्भाइरोमेन्ट भन्ने मिसन छ, त्यो अन्तर्गत महिनाव्यापी तपाईँको यो पर्यावरणबारे सचेतना कार्यक्रम अनि समाजहरू कम्युनिटिजलाई लिएर एउटा माने यो हुन्छ वृक्षारोपण कार्यक्रम माने यसलाई चाहिँ हामीले मन्थ लङ यो तपाईँको इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम भनेर यो प्रोग्रामको नाम हामीले दिएको छौँ र यो कार्यक्रम अन्तर्गत हामीले 2016 नै यसरी गाउँ गाउँमा गएर केवल कालिम्पोङ मात्रै होइन 2016 हामीले कालिम्पोङ अनि दार्जिलिङ जिल्ला गएर लगभग 12,000 रुख हामीले रोपेको थियौँ विभिन्न माने पञ्चायतहरूतिर गएर है ब्लक्सहरूतिर गएर र यसरी नै 17 हामीले कतिवटा कारणवश हामीले केवल किनभने जुन महिनामा यहाँनिर जुन चाहिँ यो विश्व पर्यावरण दिवसकै उपलक्ष्य 5 जुनलाई लिएर हामीले कार्यक्रम सुरु मात्रै गरेको थियौँ तर कति कारणवश यहाँ अब आन्दोलनले गर्दाखेरि हामीले 2017 2,000 रुख मात्रै रोप्न सक्यौँ र 18 चाहिँ हामीले लगभग कालिम्पोङ र दार्जिलिङ जिल्ला मात्रै होइन तर 3 नयाँ जिल्ला जस्तो तपाईँको अलिपुरद्वार जलपाइगुडी अनि कुचबिहार अनि सँगसँगै सिक्किमको साउथ जिल्ला साउथ डिस्ट्रिक्ट जुन चाहिँ छ नाम्चीमा हामीले यसरी कार्यक्रम लगभग 15,000 रुख हामीले रोपेको थियौँ होला यो लास्ट इयर र यसपालि चाहिँ ट्रस्टले केवल यो 5 जिल्ला उत्तर बङ्गालको जस्तो दार्जिलिङ कालिम्पोङ जलपाइगुडी अलिपुरद्वार अनि कुचबिहार अनि सिक्किमको 4 जिल्लालाई हामीले कभर गर्ने एउटा हाम्रो बोर्डले निर्णय गरेको छ अनि यो वर्ष ट्रस्टले 20,000 रुख रोप्ने हामीले निर्णय लिएको छौँ र यसरी नै आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामीले यो बम्बस्ती स्थित गणेश यो जुन चाहिँ तपाईँको सेकेन्ड्री हाई स्कुल छ यहाँबाट हामीले आज यो जुन चाहिँ वृक्षारोपण अनि प्लस यो सचेतना कार्यक्रम सुरु गरेको छौँ र यो जुन चाहिँ ट्रस्टले विगत 5 जुन चाहिँ कामहरू हामीले गर्दै आइरहेको छौँ र यो 5 यो आउँदो 5 19 2024 चाहिँ हामीले नानीहरूलाई विशेष लिएर हामीले काम गर्ने सोच राखेको छौँ यङ जेनेरेसन्सहरूसँग यो कार्यक्रमहरू गर्ने सोच राखेको छौँ कारण किनभनेदेखि लिएर हामीले समाजमा कुनै पनि क्षेत्रमा होस् चाहे त्यो शैक्षिक सामाजिक यो पर्यावरण होस् है आर्थिक भयो अनि सँगसँगै यो कतिवटा लाइभलीहुड प्रोग्राम्सहरू नि हामीले यङ जेनेरेसनलाई नै अवेर गर्नुपर्ने हुन्छ र त्यसले गर्दा चाहिँ अब यसपालि चाहिँ हामीले विशेष गरिकन स्कुल्सहरूलाई लिएर नै हामीले कलेजेसहरूलाई लिएर हामीले काम गर्ने निर्णय लिएको छौँ र आज पनि यहाँ जुन चाहिँ गणेश यो सिनियर सेकेन्ड्री जुन चाहिँ हाई स्कुल छ यहाँनिर लगभग आज हामीले 500 चाहिँ हामीले रोपेको छौँ। यसरी नै जिल्लापाल कार्यालय टाउन हल फिलोमिना स्कुल आदिमा पनि विभिन्न कार्यक्रमसितै पर्यावरण दिवस पालन गरिएको छ। कालेबुङका 4 संस्थाहरूले संयुक्त रूपमा जिल्लापाल कार्यालयमा विभिन्न प्रजातिका बिरुवाहरू रोपे। कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथको अगुवाईमा
कालेबुङ ब्याडमिन्टन एसोसिएसन मा एनजिओ ह्युमन राइट इन्डिया कालेबुङ अनि हुकियर्सका सदस्यहरूले बिरुवा रोपनमा सहभागिता जनाएका थिए। विशेष गरी जिल्लापाल कार्यालयमा विभिन्न सरकारी कार्यालयहरू रहेको कारण यहाँको सुन्दरतालाई केन्द्र गर्दै बिरुवा रोपन गरिएको ह्युमन राइट इन्डियाका आनन्द लखोटियाले बताएका छन्। र हामीले यो जुन चाहिँ इन्भाइरोमेन्ट डे सेलिब्रेसन चाहिँ मैले 2012 जति बेला एलएनजी शेर्पा कालिम्पोङमा हुनुहुन्थ्यो उहाँले 26 जनवरी जुन चाहिँ भव्य रूपले मेन रोडमा सेलिब्रेसन गर्दाखेरि चाहिँ मेरो मनमा एउटा सपना जाग्यो कि हाम्रो एरियालाई सुन्दरीकरण गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले मेन रोडमा त्यो दिन 26 जनवरीको दिन चाहिँ टोटल्ली 108 गमला लगाएर चाहिँ एउटा ब्युटिफिकेसन गर्नुको लागि तयारी गरेको थिएँ र त्यही एभ्री इयर हामी गर्दै आएको थियौँ। तर लास्ट इयरदेखि चाहिँ अब लास्ट इयरसम्म चाहिँ हामीले गरेको थियौँ तर योपालि चाहिँ मेन रोडको जुन चाहिँ ग्यालेरीहरू चाहिँ अहिले न्यू स्टाइलले बनाउँदाखेरि त्यहाँको ग्यालेरी हट्नु जाँदाखेरि चाहिँ यसपालि हामीले फेरि नयाँ ठाउँ जुन चाहिँ डिएम अफिस डिस्ट्रिक्ट जजको जुन चाहिँ कोर्ट छ कन्ट्रोल अफिस छ पिडी अफिस छ जहाँ चाहिँ एभ्री टाइम पब्लिकहरू आउँछ उहाँहरू जुन चाहिँ आउँदाखेरि चाहिँ यहाँको जुन चाहिँ सुन्दरकरण देखोस् र उहाँहरूले पनि अनुभव गरोस् र हामीले सबभन्दा पहिला स्टार्ट गऱ्यो भने यो कुराले लिएर चाहिँ अरू ठाउँमा पनि यसको न्युज फैलिएर चाहिँ अरूले पनि यसलाई इम्प्लिमेन्ट गरेर भोलिको दिनमा कालिम्पोङमा इन्भाइरोमेन्ट एकदमै इम्पोर्टेन्ट छ। जुन चाहिँ पहिला एउटा कथा थियो कि बिहे गर्नुभन्दा पहिला दार्जिलिङ जानु अरे मर्नुभन्दा पहिला चाहिँ कालिम्पोङ भिजिट गर्नु भन्थ्यो त्यो समय चाहिँ अहिले मलाई लाग्छ 10-15 वर्षपछि चाहिँ एउटा चेन्जेस आएको छ। जुन चाहिँ ग्लोबल वार्मिङ आएको छ जुन चाहिँ डे बाई डे हामीले जुन चाहिँ हिट महसुस गर्दैछौँ त्यसको रेस्पोन्सिबिलिटी त हामी आफै पनि हो किन भन्दाखेरि हाम्रो जुन चाहिँ कन्स्ट्रक्सन हुँदैछ हेभी कन्स्ट्रक्सन हुँदैछ त्यो कन्स्ट्रक्सनमा अब हुनसक्छ कन्स्ट्रक्सन गर्नु नेसेसिटी पनि छ तर साइड बाई साइड हामीले जुन चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि 10 प्लान्टलाई उयो गर्दैछौँ या रुख काट्दैछौँ त्यसको बदलीमा हामीले 10 प्लान्ट या रुख अरू ठाउँमा रिप्लेसमेन्ट गर्न सक्यो भने हाम्रो इन्भाइरोमेन्ट ठिकसँगले फेरि पनि जस्तो पहिलाको कालिम्पोङ थियो त्यही भएर जान्छ जस्तो लाग्छ। र आज हामीले डिएम अफिसमा हामीले डिस्ट्रिक्ट डिएम सरको उसमा अगुवाईमा आज हामीले यो सेलिब्रेसन गऱ्यौँ। त्यसमा 4 एनजिओ छ त्यसमा ह्युमन राइट्स अफ कालिम्पोङ हुकेज मा एनजिओ र ब्याडमिन्टन एसोसिएसन अफ कालिम्पोङ र म यही आज टिभी मार्फतबाट यही भन्न चाहन्छु कि हामीले मात्रै यो गरेर हुँदैन यो जम्मै इच एन्ड एभ्री मान्छेले गर्दाखेरि हाम्रो कालिम्पोङको जम्मै मान्छेले गऱ्यो भने हुनसक्छ हाम्रो कालिम्पोङको इन्भाइरोमेन्ट अझ राम्रो भएर जान्छ। यसरी नै अर्कोतिर सन्त फिलोमिना स्कुलले पनि पर्यावरण दिवसको अवसरमा सचेतना कार्यक्रम एवं बिरुवारोपण कार्यक्रम आयोजना गरेको थियो। स्कुलले गरेको कार्यक्रमबारे प्राचार्य सिस्टर कृष्णताले जानकारी दिएकी छन्। यो सन्त फिलोमिना परिवारमा चाहिँ विशेष गरी प्रत्येक वर्ष नै जुन 5 एउटा ठुलो महोत्सव नै हामी मनाउँछौँ जुन चाहिँ अब वेस्ट बेङ्गल गभर्मेन्टले हामीलाई हरियो सप्ताह भनेर गरिन्छ अनि त्यसमा चाहिँ हामीले एकाडेमिक एक्सलेन्स गर्दा गर्दै पनि हामीले यो आजको दिनलाई चाहिँ हामी महत्त्व दिन चाहन्छौँ किनकि आज हामीले हरियो रुखपातलाई जगाएनौँ भने हाम्रो सरसफाइमा हामीले ध्यान दिनौँ भने हामी भोलिको दिनमा बिमार हुन सक्छौँ। जुन यो प्लान्ट्सले हामीलाई अक्सिजन दिन्छ हाम्रो लाइफ बनिन्छ यदि हामीले ग्रिनेरीलाई नै हामीले ध्यान दिएनौँ भने त भोलिको दिनमा हामी हाम्रोमा अक्सिजन नै एनफ हुँदैन सबैलाई नपुग्ने सो त्यही ध्येयमा हामीले चाहिँ यो पालि चाहिँ युनिसेफको जुन चाहिँ इन्टरनेसनल थिम फर इन्डिजिनस ल्याङ्ग्वेज त्यसलाई पनि हामीले एउटा मुख्य पाठ हो भाग हो भनेर हामीले लेप्चा कम्युनिटीलाई भुटिया कम्युनिटीलाई अनि तामाङ कम्युनिटीलाई हामीले समेटेर चाहिँ जो चाहिँ हाम्रो यहाँनिर स्कुलमा पनि हाम्रो धेरै नानीहरू छन् अनि उनीहरूले सायद अरिजिन जान्दैन होला कल्चर जान्दैन होला उनीहरू कसरी चाहिँ उनीहरू सृष्टि भएर आएको उनीहरूको कसरी चाहिँ यसलाई फ्युचरमा पनि यसलाई जगेरा गरेर राख्नु भनेर सायद यो आजको नानीहरूले जान्दैन होला भनेर पुर्खौलीमा के भएर आएको थियो त्यो चाहिँ आज हाम्रो नानीहरूले राम्रोसँग जानुस् र आजको दिन राम्रोसँग जानेर भोलिको दिनलाई जगेरा गरेर चाहिँ उनीहरूको फ्युचर आफ्नो जुन चाहिँ एउटा मल्टिकल्चरल इन्डिया भन्छ यो चाहिँ हाम्रो यही कालिम्पोङमा हामी देख्छौँ धेरै धेरै जातभातको भाइ बहिनीहरू दिदी बहिनीहरू होइन यसलाई चाहिँ हामी जोगाएर राखौँ र युनिटी इन डाइभर्सिटी भनिन्छ यो युनिटी इन डाइभर्सिटी चाहिँ हामी
पनि यो प्रोग्राम द्वारा झल्काउन चाहन्छौ कि मेरो मात्र होइन, म तामाङ मात्रै हो, म राई मात्रै हो, म छेत्री मात्रै हो, म प्रधान मात्रै हो न भनेर चाहिँ वी आर वान एन्ड द लॉयल्टी सिन्सेरिटी टु वान अनदर वी आर ह्युमन बीइङ इन द world, that is world, that is our Kalimpong, that is our Darjeeling, and that is our India and the world as large. So aajako yo program dwara chai ma pratyek nani harulai bahire hamile dekhnu bhayo hola sadakaru sabai clean garyau hamile yahi pani aaja bio ropan pani garincha tin jana wakta harko waharle saknu bhaye pachi chai hamile yo birua haru pani ropchhau yanera tyo birua ropeko bhannuko matlab chai life chai let me be a life in order to give others life ela jagera garera ela hercha garera syarera chai hami aru lai pani life dina sakhu ani tyo matra hoina hami jab clean garchau ma every time nai ma assembly ma bhanne garchu bahira clean garchau ma aafai lai clean garchau tara what about my mind, my polluted mind, my mind that is polluted, my head is polluted, so heart above all, let me be a free of prejudice, free of hatredness bhanera chai proper mind, proper heart ani proper yo heart liera chai hami yo sansar lai aaja naya sansar banau, naya Kalimpong banau, naya Philomena banau. फिलोमिनाको जति नानीहरू छ यो प्रत्येक नानीको घरमा पनि त्यस्तै खालको वातावरण होस्, त्यस्तै खालको प्लान्टहरूलाई जगेरा गर्दै रोप्छौँ तर यसलाई जगेरा गर्दै भोलिको दिनमा त्यो अरूहरूले पनि खाओस्। अनि हाम्रो धन्य अन्नमरिया जावे जो मेरो स्थापिका क्लोनी सिस्टरको स्थापिका हुनुहुन्छ ब्लेसेड अन्नमरी जावे उहाँले भन्नुभएको छ लेट इट बी लेट यु ग्रो सो द्याट इट मे बी एनफ फर यु एन्ड फर अदर्स। सो अनि हामीले चाहिँ एउटा क्लुनी सिस्टर भएर वी हेभ टु अकम्पनी आवर अनलाइन जेनेरेसन स्टुडेन्ट्स, अनलाइन जेनेरेसन स्टुडेन्ट्सलाई अकम्पनी गर्दाखेरि चाहिँ उनीहरूलाई जति पनि हामीले आत्मीय रूपमा शारीरिक रूपमा उनीहरूलाई हौसला दिनुपर्छ, मानसिक रूपमा त्यो दिँदा दिँदै पनि उनीहरूलाई हामीले भोलिको दिनमा तयारी बनाउनुपर्छ जसमा कि उनीहरू आफै कमाएर आफूलाई पनि पुरा होस् र अरूलाई पनि पुरा होस् भन्ने त्यही ध्येय लिएर चाहिँ आज हामी यसरी यो प्रोग्राम राखिएको हौँ। सो आजको दिन यस्तो सन्त फिलोमिनाले यस्तो प्रोग्राम राखिएकोमा म मेरो तपाईँहरू जो यहाँ हुनुहुन्छ र जो जति आउनुभयो अनि मेरो सम्पूर्ण कालिम्पोङ सम्पूर्ण दार्जिलिङको जति पनि संसारभरि अनि मेरो भारतवर्षमा जति पनि हामीले चिनेको स्टुडेन्टहरू छ, यो फिलोमिनाको स्टुडेन्टहरू, फिलोमिनाको साथीहरू जति पनि छ उहाँहरू सबैलाई पनि ह्याप्पी इन्भाइरोमेन्ट डे एन्ड गड ब्लेस यु भन्न चाहन्छु। अर्कोतिर कालेबुङ नगरपालिकाले पनि यहाँको टाउन हलमा विद्यार्थीहरूलाई लिएर सचेतना कार्यक्रम आयोजना गरेको थियो। विभिन्न स्रोत व्यक्तिहरूलाई झिकाएर गरिएको कार्यक्रमको मूल उद्देश्य विद्यार्थीहरूलाई शिक्षित गराउनु रहेको भन्दै नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर जिम्बाले कालेबुङ अहिले महिलाको समस्यासित जुझिरहेको अनि यसबारे भइरहेका पहलहरूबारे जानकारी गराएका थिए। आज विश्वभरि नै वर्ल्ड इन्भाइरोमेन्ट डे, पर्यावरण दिवस एउटा उत्सवपूर्ण सेलिब्रेट भइरहेको छ। कालेबुङमा नगरपालिका, कालेबुङ नगरपालिका चेयरमेन, भाइस चेयरमेन, बोर्ड अफ काउन्सिलर्स सबै स्टाफहरू मिलेर एउटा हामीले प्रोग्राम सोच्यौँ कि हाम्रो आउने भावी सन्तान स्टुडेन्ट्स जति नानीहरू छ उहाँहरूलाई एजुकेट गरेर उहाँलाई बुझाउन चाहन्छौँ कि एउटा जिरो वेस्ट लाइफस्टाइल अनि सस्टेनेबल वेस्ट म्यानेजमेन्ट को तर्फमा चाहिँ कसरी जाने भनेर। आज कालिम्पोङ एउटा क्राइसिससँग लडिरहेको छ जहाँनिर हाम्रो डम्पिङ ग्राउन्डमा 22 अप्रेलको दिन आगो एउटा आगो काण्ड भएको थियो र त्यसको अगाडि पनि धेरैवटा काण्ड भएको थियो। योपालि चाहिँ एकदमै ठुलो आगो काण्ड भएर चाहिँ वरिपरिको गाउँलेहरूले एउटा स्ट्रङली नै योपालि उहाँले अपोज गर्नुभयो र नगरपालिका बाध्य भयो र जुन चाहिँ महिलाहरू चाहिँ अरू सहरको डम्पिङ ग्राउन्डमा हामी लगिरहेको छौँ। अब यो समस्यासँग यहाँ हेर्नुहोस् है, यो समस्या एउटा क्राइसिस नगरपालिकाको मात्र होइन, एभ्री इन्डिभिजुअलको पनि यसमा रिस्पोन्सिबिलिटी हुन्छ। मैले महिला निकाल्दैछु भने मेरो पनि रिस्पोन्सिबिलिटी हुन्छ कि मैले त्यो महिलालाई सही तरिकाले त्यसलाई व्यवस्थित पाराले निकाल्दैछु,
मैले महिलालाई कम्ती गर्न चाहन्छु। आजको दिनमा महिला नै छुटायो भने हाम्रो एउटा नगरपालिकालाई ठुलो च्यालेन्ज हो, किनभने पब्लिकले हामीले कस्तो महिला दिन्छ भने मिसिएको महिला दिन्छ। बाटोमा जहाँ महिला थुप्रेको हुन्छ त्यहाँनिर मिसिएको हुन्छ, सबै मिसिएको छ, घर चाहिँ सफा गरेर टाकटुक निकालेर बाटोमा ल्याएर फ्याँकिदिन्छ, र त्यो चाहिँ मिसिएको महिला हुन्छ, र मिसिएको महिला छुटाउनुको लागि एकदमै गाह्रो पर्छ। र घर घरमा नै महिलालाई छुट्याएर चाहिँ अहिले पनि हामीले प्रोग्राममा देखायौँ कि सानसानो खालको 15 लिटरको एउटा बाल्टी, एउटा मैले इक्जाम्पल ल्याएर आएर देखाएँ कि 15 लिटरको बाल्टीमा मैले कुनै महिला तपाईँको उब्रेको खानेकुरोहरू, भात साग दाल जे पनि उब्रेको खानेकुरोहरू, सब्जीको छिल्का फलको छिल्काहरू हाल्यो भने त्यो कुहेर घरमा नै मल भएर घरमा नै चलाउन सकिन्छ, र सुक्खा मैला तपाईँले राख्यो भने त्यो गनाउने कुरो पनि आउँदैन। यो खालके समस्यामा धेरै बिमारीहरू फैलिन्छ अहिले, जस्तो अब डेङ्गुको सिजन आयो, अब पोहोर परार पनि कालेबुङमा डेङ्गु फिभर निकै भइसकेको छ। डेङ्गु फिभर भएकोले गर्दाखेरि हामी सहरलाई जति कोसिस गरेर सफा गर्नु चेष्टा गरिरहेको छौँ, र तरै पनि अब यो डल्लै नै क्लियर हुन सक्दैन, किनभने यो पहिल्यैदेखि नै थुप्रेको महिलाले गर्दाखेरि। र अहिले घडी म सबै कालेबुङको बासिन्दालाई, जनतालाई यही रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो महिला छुट्याइदिनुहोस्, कुनै महिलाहरू घरमा पनि कुहाउनु सकिन्छ र त्यसलाई मल बनाउन सकिन्छ, र जथेष्ट म्युनिसिपालिटीले चेष्टा गरिरहेको छ अरू रहेको महिलाले अरू डम्पिङ ग्राउन्डमा लानुको लागि। हालैमा हामी अझै एउटा मेकानिकल व्यवस्था 5-6 वार्ड मिलाएर त्यसलाई क्लस्टर बनाएर या जोन बनाएर त्यहाँनिर एउटा मिसिन इन्स्टल, सानो जग्गामा मैला फ्याँक्ने, जहाँनिर मैला थुप्रेको छ त्यहीँनिर नै एउटा सानो मिसिन, जहाँनिर कुनै मैलाहरू हालेर त्यसलाई तुरन्तै मल बनाउन सकिन्छ। यो खालको कम्पोस्टिङ मसिन पनि हामीले इन्स्टल गर्नुको लागि एउटा पहल गरिरहेको छौँ। साथसाथै कन्या विद्यालय गर्ल्स स्कुलहरूतिर, फर इक्जाम्पल सेन्ट फिलोमिनामा प्रणामी स्कुल, गर्ल्स हाई स्कुलहरू, यो जति पनि विद्यार्थीहरू जाने स्कुलहरूमा नि सेनिटरी डिस्पोजल मिसिनहरू इन्स्टल गर्दैछौँ, ताकि त्यो सेनिटरी नेपकिन्सहरू पनि यो म्युनिसिपल वेस्टमा मिसिएर नआओस् भनेर। तर आजको दिन, आजको घडी र आउने जति पनि दिनहरूमा पनि फ्युचरमा आफ्नो जति पनि वेस्ट, जति पनि मैला निस्किन्छ त्यसलाई जिरो वेस्ट भन्नुभन्दा चाहिँ मिनिमाइज गर्नु। आज बजारमा जाँदाखेरि झोला बोकेर जानु हो, ताकि म बजारबाट त्यो प्लास्टिकको ब्यागहरू ल्याएर त्यो मैला बढाउँदिनँ, मैले रिफ्युज गर्नु, म माथि प्लास्टिक ब्याग मेरोमा झोला छ है। जतिसक्दो अहिलेको जुन चाहिँ अहिलेको घडीमा जुन चाहिँ फ्यासन एकदम छिटो फ्यासन आइरहेको छ, त्यसमा आफूलाई चाहिने लुगाहरू मात्रै लिने हो, किनभने अहिले हाम्रो डम्पिङ ग्राउन्ड भयो, झोडातिर जहाँ महिलाको थाकमा लुगाको पनि पुरानो लुगाको थाक एकदमै बेसी मात्रामा पाएको छ। त्यस्तै प्लास्टिकको खानेकुरो, नानीहरूले जे जे प्याकेजिङ कुरो कम्ती खाने, घरमै पकाएको खानाहरू, सब्जी भात दाल त्यही नै खाने, र जङ्क फुड नखाने म नानीहरूलाई पनि एउटा आह्वान गर्छु कि जङ्क फुड खाएर आफ्नो स्वास्थ्य नबिगार्नुहोस्, घरमै पाकेको खानेकुरोहरू खानुहोस्, ताकि त्यो खानाले गर्दाखेरि यो प्याकेजिङ फुडहरूको पनि तपाईँले युज कम्ती गर्नुहुन्छ, त्यो कम्ती गर्नेको साथसाथै मैला पनि एकदमै कम्ती भएर जान्छ। र आज हामीले विशेष गरी यही नै हो हाम्रो जिरो वेस्ट लाइफस्टाइल, संसारभरि नै मान्छेले यो अप्नाइरहेको छ कि मिनिमम मैले चाहिँ कम्तीभन्दा पनि कम्ती मैला मैले उत्पन्न गर्नुपर्छ, र मैले जुन चाहिँ उत्पन्न गरेको मैलाको व्यवस्था मैले नै गर्नुपर्छ, र अब गर्नुपर्छ अनि त्यसलाई व्यवस्थित ढङ्गमा गर्नुपर्छ भनेर यो खालको जिरो वेस्ट लाइफस्टाइल सबैले अप्नाइरहेछ। र हामीले कालिम्पोङमा नानीहरूलाई पनि स्कुल स्कुलमा हामी यो एजुकेसन गर्दैछौँ, र यसलाई निरन्तर राखेर 2020 सालको वर्ल्ड इन्भाइरोमेन्ट डेसम्म हामीले यसलाई मोनिटर गरेर कुनै पनि स्कुललाई हामीले एउटा एम्बेसेडर बनाउने हामीले सोचेको छौँ। ईद पर्व आज कालेबुङमा पनि धुमधामसित पालन गरियो। यहाँको ठाकुरबारीमा अवस्थित जामा मस्जिदमा बिहानैदेखि मुस्लिम समुदायका मानिसहरूले भेला भएर रमजान महिनाको समापन गर्दै ईद नमाज पठन गरे। ईद उल फितरको अवसरमा आज मुस्लिम समुदायका मानिसहरूले एकअर्कालाई अङ्गालो हाल्दै ईदको बधाई दिए। ठाकुरबारीमा अवस्थित जामा मस्जिदमा बिहानैदेखि भेला भएर रमजान महिनाको समापन गर्दै ईद नमाज पठन गरे। मस्जिदका मौलवीले नमाज पठन गराएका थिए। ईद उल फितरको अवसरमा आज उनीहरूले एकअर्कालाई अङ्गालो हाल्दै ईदको बधाई दिए। यसका अतिरिक्त आर्थिक विपन्न परिवारका मानिसहरूलाई
ईद पर्व पालन गर्न सकुन् भनी आर्थिक सम्पन्न मानिसहरूले यथाशक्ति आर्थिक सहयोग गरे। इस्लाम धर्ममा ईद पर्वको महत्त्व विशेष रहेको छ। ईद पर्व आउन एक महिना अघिदेखि नै उनीहरू व्रत बस्ने गर्छन्। आज ईद पर्वका दिन नमाज पठन गर्दै रमजान महिनाको समेत समापन हुने गर्छ। यस दिन वर्षभरि नै जीवन सफल भएकोमा अल्लाहप्रति आभार प्रकट गरिन्छ। ईद पर्वका दिन सकारात्मक सोच राख्ने, नराम्रो विचार त्याग्ने अटोट गर्दै खुदवा, नमाज, कुरान आदि पठन गरिन्छ। परम्परा चाहिँ कस्तो हो भने हाम्रो विश्वभरि नै है आज रमदान एउटा महिना हुन्छ हाम्रो एक महिना, अनि त्यसमा रमदानमा हामी फास्टिङ बस्छौँ। त्यो एक महिना रमदान जब फास्टिङ सकिन्छ अनि त्यसको ईद भनेर यो पर्व छ है। र यो ईदको पर्वमा हामी अन्जुमन इस्लामिया कालिम्पोङ अनि समस्त मुस्लिम कालिम्पोङको मुस्लिम दाजुभाइहरूको तर्फबाट हामी समस्त कालिम्पोङवासीलाई हामीले ईदको शुभकामना दिन चाहन्छौँ। साथसाथै यो फेस्टिभल चाहिँ अफ पिस एन्ड लभ हो, सो हामीले यो फेस्टिभल अफ पिस एन्ड लभलाई चाहिँ तपाईँ सबैसँग सेयर गर्न चाहन्छौँ। ओके, अनि आज चाहिँ नमाज कसले पढ्नुभयो? नमाज हाम्रो यहाँ अलगडा, लाभा, पेदोङ, रङ्पू चारै कालिम्पोङ डल्ले डिस्ट्रिक्ट कालिम्पोङको यो जामा मस्जिद हो। यहाँ सबैबाट यहीँ आएर यहाँ नमाज पढ्छ सबैले है। यहाँ पढाएर यहाँ हाम्रो मुफ्ती सादुन भन्ने नयाँ उहाँ आउनु भएको छ, उहाँले आजको नमाज पढाउनु भयो। खोज खबरमा आजका समाचार यति नै। अन्य समाचारहरूका निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।